कानून त संविधान त 25% सांसदहरूले अविश्वासको प्रस्ताव दर्ता गरिसकेपछि प्रधान न्यायाधीश निलम्बनमा जान्छ र त्यो दर्ता भइसक्यो खबर पाइसकेपछि अब प्रधान न्यायाधीशले यो गेटबाट प्रवेश गर्ने अब उहाँलाई कुनै अनुमति छैन। उहाँ अब निलम्बित प्रधान न्यायाधीश हो। अब उहाँले झन्डा फरफराउन पाउनुहुन्न, अब उहाँले सिक्युरिटी गार्ड पाउनुहुन्न, अब उहाँले यो गेटबाट प्रवेश गर्न पाउनुहुन्न। यो उहाँको लागि निषेधित क्षेत्र भइसकेको थियो। त्यो कारणले म अनुरोध गर्न चाहन्छु उहाँले उहाँलाई बहिर्गमनबाट होस्, राजीनामाबाट होस् या महाभियोग प्रक्रियाबाट होस्, उहाँ पदच्युत भएर अर्को प्रधान न्यायाधीशको विधिवत नियुक्ति भएर शपथ ग्रहण नगरेसम्म हाम्रो कार्यक्रम जारी रहन्छ।